हाँ, यो कथा को हीरो माने हो रामदुलार, इसको हीरोइन छ मेरो जहान भीर मया तमान। हाँ, तपाईहरु तीन छक पर्नु भयो होला, मान्छे छ पुरै मधेसी, उसको बुढिया छ पुरै तमान नि केटी। यो आँखा र तो आँखा को मिलन हुँदैन, यो आँखा र तो आँखा को मिलन हुँदैन, यो आँखा र तो आँखा को मिलन हुँदैन, किनभने बीचमा नाक हुन्छ। हस् धन्यवाद। मैले अहिलेसम्म यसरी कार्यक्रममा कविता मुक्त केही भनेकै छैन। ल मलाई थाहा पनि थिएन यहाँ मैले यसरी बोल्नुपर्छ भनेर। यो मेरो लागि नयाँ नौलो अनुभव पनि हो। त्यही पनि आइहाल्यो एउटा सानो छेउन टुप्पोको चाहिँ एउटा के भन्छु म, यो आँखा र त्यो आँखा को मिलन हुँदैन, यो आँखा र त्यो आँखा को मिलन हुँदैन, यो आँखा र त्यो आँखा को मिलन हुँदैन, किनभने बीचमा नाक हुन्छ। हस् धन्यवाद। अब अरू त प्रस्तुतिमा मैले हिजो नै देखाइसकेका थिएँ अघि। अब खास मलाई जोडी चाहिने हो, जोडी छैन, त्यही पनि अब हिजो हेरिसक्नु भएको छ जस्तो लागेको छ मलाई। त्यही त फेरि के गर्नु छ र गरौँ। ल आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज मेरो आफ्नै कथा, मेरो नाम हो रामदुलार, मेरो आफ्नै कथा म यो अभियानमा यो काव्योत्सवमा प्रस्तुत गर्न गएको छु। यो कथाको हिरो माने हो रामदुलार, यसको हिरोइन छ मेरो जहान भीर मया तमान। तपाईहरू तीन छक पर्नु भयो होला, मान्छे छ पुरै मधेसी, उसको बुढिया छ पुरै तमान नि केटी। त के भयो भन्नुहोस्, सोच्नु होला हैन। यसमा पनि धेरै कथा छ हजुर। म त जनकपुरको मान्छे, आबू खैरेनीमा वो साडी उडी बेच्न आएछु, म व्यापारी नहुँ मान्छे म। र मैले भनेछु रे बहन राम्रो राम्रो साडी धोती लगाएछु ल्याहाल्नुहोस्। उसको बाद एकटा लड्की आएछ। अरे लड्की यस्तो चुवाक थियो कि नेपाली फिल्मको हिरोइन छ नि रेखा थापा, ओ भन्दा पनि बढी चुवाक थियो हजुर। के भन्ने अब, अरे बाप रे बाप। मैले उसले भनेछ कि रे दाजु यो कुर्ता सलवारको भाव कति हो? मैले भनेछु रे बहन भावको के कुरा भयो, मिलाएर दिहाल्छु। उसको बात भएछ त्यो जसलाई अङ्ग्रेजीमा भन्छ लभ, नेपालीमा भन्छ मायावृत्ति। हाम्रो मायावृत्ति भएछ। मैले मेरो आफ्नो गाउँ धनुषा जिल्ला लगेछु र मेरो वहाँ त पहिले पनि बुढिया थियो र भनेछ रे बुढबा को लाजे तर्ने, रे बुढी के गर्ने मान्छे हो, मायावृत्ति भयो, मैले अर्को कान्छी बुढी भगाएर लाछु रे बुढबा, तिमी त्यस्तो गर्ने हो भनेर मलाई कुचे कुचे दाउरे दाउराले भगाएछ। उहाँले छोडेर मेरो बुढियालाई लिएर म यहाँ काठमाडौँ गएछु। काठमाडौँ त आएँ हजुर। मेरो बुढिया अलिकति माडल पनि हो, राम्रो च्वाक न थियो, माडल काम गर्छ। ऊ के भन्छ, बिरालोको चाल हिँड्नेकै यस्तो यस्तो भन्छ नि, यस्तो यस्तो केटवाक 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 गर्छ। अहिले व्यापार बिजनेस मेरो आफ्नो त छँदैछ, बुढियाको पनि त्यो अब आफ्नो माडल भएछ हजुर। अहिले मेरो बुढियालाई समानुपातिकमै टिकट दिन्छु भनेर धेरै पार्टीवालाले भनिरहेछ। मेरो हिरोइन हो, चर्चा बढी छ। ठिकै छ हजुर, के भयो त, अब फोकटमै अब दुई हातमा लड्डु हुन्छ भने किन छोड्ने भनेर मेरो बुढियाले तयारी छ समानुपातिक। ल हजुर, यस्तै छ मेरो कथा। अब यो रामदुलारको कथा त धेरै छ हजुर, अहिले भन्न सक्दिनँ, यो समय पनि छैन, किनभने यहाँ कविता मुक्तकको समय हो। म तपाईँहरूलाई बढी बोर गर्न चाहन्न। यी बड़ तपाईहरु सबैलाई प्रणाम नमस्कार बिदा पनि हुन्छु बाई धन्यवाद आदरणीय सुभाष गजुरेलज्यूलाई